Determinants of supply or the determining factors of supply or affecting factor of supply. So here we already know that in short run the basic dependency of supply is the price of the same commodity. That means in short run where what things affects the level of supply, that is price. In the short run, price affects the supply amount. Oh, similarly, but in the long run, there are some other factors which also affect supply. Hey, यो हामीले अगाडि पनि पढेछौँ सर्ट रन र लङ रन सप्लाई फङ्सन भन्नेमा त्यसमा के भन्थ्यो त सर्ट रनमा चाहिँ बेसिकल्ली सप्लाई अमाउन्टलाई एफेक्ट गर्ने फ्याक्टर भनेको प्राइस अफ द सेम कमोडिटी बट इन द लङ रन so many other factors which also may affect the level of supply. त्यो हामीले सर्ट रन र लङ रन सप्लाई फङ्सनमा पढेको कुरा है अब यसैमा the dependency of supply on various factors is described as supply function. त्यो हामीले सप्लाई फङ्सनमै पढेको कुरा which can be expressed as यसमा पढ्दै होइन quantity supply of x equals to function of price of x same commodity भयो अब यो बाँकी रहेको other factors price of the factors that means factor price technology climate government policy number of seller expectation of the seller these are the factors which affects the level of supply. Now we are concerning about these factors that means the determinants of supply. अब हामीले यहाँ determinants of supply को बारेमा पढ्ने भनेकै के हो त यिनीहरूको बारेमा पढ्ने हो यिनीहरूको बारेमा पढ्ने भनेको जस्तो प्राइसले क्वान्टिटी सप्लाईलाई कसरी एफेक्ट गर्छ बढ्दा के हुन्छ घट्दा के हुन्छ प्राइस अफ द फ्याक्टर्स टेक्नोलोजी होइन इम्प्रुभमेन्ट भयो भने के हुन्छ अथवा चाहिँ ट्रेडिसनल टेक्नोलोजी एडप्ट गर्यो भने प्रोडक्सनमा के हुन्छ सप्लाईमा के हुन्छ क्लाइमेट गभर्मेन्ट पोलिसी यो कुराहरूले गर्दा सप्लाईलाई कसरी एफेक्ट गर्छ होइन पोजिटिभली एफेक्ट गर्छ कि नेगेटिभली एफेक्ट गर्छ त्यो बारेमा वान बाई वान अब हामी यहाँ पढ्छौँ सो हियर फर्स्ट नम्बर वान प्राइस अफ द सेम कमोडिटी के हुन्छ त हामीले यहाँ ल अफ सप्लाईको पनि कुरा गरेछौँ अनि अगाडिपट्टि हामीले टेबल सप्लाई फङ्सन पढ्दाखेरि त्यहाँ टेबलहरू पनि हेर्थ्यौँ प्राइस अफ द सेम कमोडिटीको कस्तो इफेक्ट हुन्छ त सप्लाईमा पोजिटिभ इफेक्ट हुन्छ सो हियर if the price of the commodity increases the quantity supply of that commodity also increases and if price of the same commodity declines the quantity supply for that commodity also declines what it shows the positive relationship between price and the quantity supply of the same commodity अब यसलाई explain गर्न सकिन्छ price is perhaps the most obvious determinant of supply that means it is major determinants of supply since as the price of a firm's output increases the price of a firm's output increases that means the suppose any commodity's price level increases it becomes more attractive to produce that output and firms will want to supply more simply भन्दाखेरि कुनै कमोडिटीको प्राइस लेभल बढ्यो भने अब जति प्राइस बढी हुन्छ मार्केटमा त्यति बढी चाहिँ प्रफिट जेनेरेट हुन्छ प्रोड्युसरहरूको लागि सो त्यो कमोडिटी मोर एट्र्याक्टिभ हुन्छ सबैलाई प्रड्युस गर्नको लागि हैन जसले गर्दा के हुन्छ त प्रोड्युसरहरू धेरै भन्दा धेरै सप्लाई गर्न चाहन्छन् जस्तो मार्केटमा कुन चीजको डिमान्ड बढ्यो त कुन चीजको प्राइस बढ्यो हैन गहुँको तोरीको अथवा धान चामल अब हामी यो चाहिँ एग्रिकल्चरल प्रोडक्टको कुरा गरौँ जुन धेरै महँगो छ मान्छेहरू त्यही प्रड्युस गर्न चाहन्छन् हैन मार्केटमा जे सामान महँगो हुन्छ त्यही यसको अर्थ के त कुनै कमोडिटी छ त्यसको मार्केट प्राइस बढिरहेको छ भने त्यसको अर्थ के त त्यसबाट प्रफिट पनि बढिरहेको हुन्छ मार्जिनल प्रफिट जसले गर्दा प्रोड्युसरहरू मोर एट्र्याक्टिभ हुने अथवा चाहिँ बढीभन्दा बढी प्रड्युस गर्ने हुन्छ र मार्केटमा सप्लाई पनि बढ्छ त्यसैले के हुन्छ त प्राइस बढ्यो भने quantity supply बढ्छ so here economists refer to the phenomenon that quantity supply increases as price increases as the law of supply यही कुरालाई बेस मानेर ल अफ सप्लाई भन्ने बनाएको छ इकोनोमिस्टहरूले त्यसमा अल्फ्रेड मार्सलले बनाउनु भएको छ टेबल डायग्राम राखेर अब हामी त्यसको बारेमा पछाडी हेर्छौँ अब next another factor that is the factor price factor means factor of production which are used to produce goods and services we already discussed about this what are the major factor of production land labor capital and organization if their price level increases what happens in production and in the supply
के हुन्छ होला त फ्याक्टर प्राइसको इफेक्ट्स त्यसको बारेमा हामी यहाँ हेर्छौँ। फ्याक्टर भनेको फ्याक्टर अफ प्रोडक्सन, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन एन्ड फ्याक्टर प्राइस मिन्स their prices. That means wage, range, interest, and profit. If these factor price increases, then what happens? It's quantity supply. त्यसको बारेमा जस्तो input prices increases. Input prices means what are the basic inputs factor. Land, labor, capital, these are considered as the inputs. And these input prices, if the input prices increases, then quantity supply declines. Why? Because अब जस्तो इनपुट प्राइस इन्क्रिज हुनु भनेको सिम्पली भन्दाखेरि लेबरको प्राइस बढ्नु है, अनि क्यापिटलको प्राइस बढ्नु, लेबरको प्राइस बढ्नु भनेको वेज रेट बढ्नु हो, क्यापिटलको प्राइस बढ्ने भनेको इन्ट्रेस्ट बढ्ने हो। जति लेबरको प्राइस अथवा वेज बढ्छ, इन्ट्रेस्ट बढ्छ, त्यसले गर्दा के हुन्छ, महँगो हुन्छ होइन, प्रोडक्सन महँगो हुन्छ। प्रोडक्सन महँगो भयो भने अब पहिलाको जति प्रोडक्सन हुँदैन, प्रोडक्सन घट्छ, देन वाट ह्यापन, क्वान्टिटी सप्लाई अल्सो डिक्लाइन्स। ठिक छ, बुझ्नुभयो नि है। अब यसको जस्ट अपोजिट हेर्नुहुन्छ भने इनपुट प्राइस घट्यो भने जस्तो यसको अर्थ के त, लेबरको प्राइस घट्यो, वेज रेट घट्यो, लेबर एकदम सस्तो पाइन थाल्यो होइन, अनि क्यापिटल मार्केटमा अथवा ब्याङ्कहरूले क्यापिटल अथवा मनी एकदम लो इन्ट्रेस्टमा उनीहरूले लोन प्रोभाइड गर्न थाले है। सिमिलरली ल्यान्ड पनि लिजमा एकदम सस्तोमा पाउन थाल्यो भने त्यो बेलामा के हुन्छ, कस्ट अफ प्रोडक्सन घट्छ। कस्ट अफ प्रोडक्सन घट्यो भने सेम लेभलको इन्भेस्टमेन्टबाट पहिलाभन्दा धेरै हामी के गर्न सक्छौँ त, प्रोडक्सन गर्न सक्छौँ। अब धेरै प्रोडक्सन भयो भने अटोमेटिकल्ली मार्केटमा सप्लाई पनि बढ्छ। सो इनपुट प्राइस घट्यो भने सप्लाई बढ्छ, इनपुट प्राइस बढ्यो भने फेरि सप्लाई चाहिँ घट्छ। यस्तो खालको रिलेसनसिप रहन्छ। अब नट सरप्राइजिङली firms consider the cost of their inputs to production as well as the price of their output when making production decision। अब यहाँ चाहिँ दुईटा कुरा, इनपुट प्राइस र आउटपुट प्राइस दुईटै कुरा हेर्नुपर्छ हामीले, अथवा त इनपुट प्राइस र आउटपुट क्वान्टिटी त्यो दुईटाको बिचमा रिलेसन हुन्छ, कस्ट अफ देयर इनपुट्स। जस्तो इनपुट्स टु प्रोडक्सन or factor of production are things like labor, capital, we already discussed about this, and all inputs of production to production come with their own prices. For example, a wage is a price of labor and an interest is a price of capital. When the price of the inputs of the production increases, it becomes less attractive to produce। जति चाहिँ लेबर महँगो हुन थाल्यो, अब लेबर नै महँगो छ, यति धेरै महँगो लेबर होइन, त्यहाँ चाहिँ र मेटेरियल्सहरू महँगो हुन थाल्यो, अनि त्यो कम्पनीमा गुड्स प्रड्युस गर्नको लागि जुन इन्भेस्टमेन्ट छ, त्यो इन्भेस्टमेन्ट लोनमा लियो भने लोन चाहिँ एकदम हाई इन्ट्रेस्ट रेट भएको छ, त्यो कन्डिसनमा प्रोडक्सन लेस एट्र्याक्टिभ हुन्छ, and the quantity that firms are willing to supply decreases, that we already discussed। And similarly, this goes just opposite. In contrast, firms are willing to supply more output when the prices of the inputs to production decreases। होइन लेबर वेज होइन, क्यापिटल इन्ट्रेस्ट होइन, ल्यान्डको रेन्ज जति सस्तो भयो त्यति त्यति बढी प्रोडक्सन हुन्छ र मार्केटमा सप्लाई पनि बढ्छ। यो एउटा अर्को डिटरमाइनिङ फ्याक्टर, द्याट इज फ्याक्टर प्राइस है। नाउ नेक्स्ट another here, state of technology improvements, because technology also affects the quantity supply। Basically technology affects the level of production and the level of production determines the level of supply। That's why technology, a level of technology or the stage of technology affects the level of supply। That's why the technology also considered as the determinants of supply। Now here, technology improvement. Suppose there is technological advancement, technological improvement, that it means production level increases and obviously the quantity supply also increases। On the other hand, if the technology, if there is any difficulty in technology, that means if we are adopting primitive technology or the traditional technology, it means production will be low and market supply also decreases in that case।
सो यहाँ दुईवटा कुरा भयो, एउटा एडभान्समेन्ट भयो टेक्नोलोजीमा, टेक्नोलोजी इम्प्रुभ भयो भने अभियसली प्रोडक्सन बढेर मार्केटमा सप्लाई पनि बढ्ने हो होइन। तर टेक्नोलोजीमा कुनै डिफल्ट आयो, कुनै खालको फेलियर भयो, अथवा हामीले एडप्ट गरेको टेक्नोलोजी एकदम प्रिमिटिभ भयो, डाउन एकदम लो, यो टेक्नोलोजी यस्तो खालको कन्डिसन बन्यो भने त्यो बेला प्रोडक्सन घट्छ, प्रोडक्सन थोरै हुन्छ, मार्केटमा सप्लाई पनि के हुन्छ त थोरै हुन्छ। यो खालको state of technology. So, technology in an economic sense refers to the process by which inputs are turned into output. अब टेक्नोलोजी भनेको के हो भन्नु होला, टेक्नोलोजी भनेको इनफ्याक्ट इनपुटलाई आउटपुटमा कन्भर्ट गर्ने एउटा प्रोसेसलाई हामी टेक्निक अथवा टेक्नोलोजी भन्छ होइन। अब यसमा टेक्नोलोजी इज सेट टु इन्क्रिज वेन प्रोडक्सन गेट्स मोर इफिसियन्ट। अब टेक्नोलोजी इम्प्रुभ भएको, टेक्नोलोजी इन्क्रिज भएको भनेर हामीले केलाई मान्यता भन्दाखेरि, अब जुन बेलामा आउटपुट मोर इफिसियन्ट हुन्छ, प्रोडक्सन लेभल मोर इफिसियन्ट हुन्छ, त्यो कुन बेलामा प्रोडक्सन मोर इफिसियन्ट हुन्छ त दुईवटा छ कन्डिसनहरू छ। एउटा द्याट इज वेन फर्म क्यान प्रोड्युस मोर आउटपुट देन दे कुड बिफोर द सेम अमाउन्ट अफ इनपुट्स। जस्तो पहिला दुईवटा लेबर दुईवटा क्यापिटल लगाउँदाखेरि जति आउटपुट हुन्थ्यो नि त्यो भन्दा अब धेरै आउटपुट हुन थाल्यो भने हामीले त्यसलाई के भन्छौँ, इन्क्रिज इन टेक्नोलोजी अथवा टेक्नोलोजिकल एडभान्समेन्ट भन्छ। त्यो पोसिबल सेम लेभलको इनपुटबाट हामीले आउटपुट इन्क्रिज गर्न सक्छौँ भने त्यसलाई टेक्नोलोजिकल इम्प्रुभमेन्टको रूपमा डिफाइन गर्न सकिन्छ। किनभने सेम लेभलको इनपुट लगाएर, सेम लेभलको इनपुट है, सेम लेभलको इनपुट लगाएर पहिलाभन्दा बढी आउटपुट निकाल्न सकिन्छ भने त्यो पोसिबल टेक्नोलोजिकल इम्प्रुभमेन्टले गर्दा मात्रै हुन्छ। त्यो एउटा कन्डिसन भयो। अनि अर्को, सेम अमाउन्ट अफ आउटपुट एज बिफोर फ्रम फ्युअर इनपुट्स है। अब यसमा आउटपुट त पहिलाको जति नै हो, तर पहिलाको जति अब इनपुट लगाउनु पऱ्यो, बुझ्नुभयो नि। यदि पहिलाको जति इनपुट लगायो भने पहिलाभन्दा बढी प्रोडक्सन हुन्छ, यदि पहिलाकै जति आउटपुट निकाल्ने हो भने पहिलाभन्दा थोरै इनपुट युज गर्नुपर्छ। दुईवटा कुरा बुझ्नुभयो नि। अनि सेम अमाउन्ट अफ आउटपुट निकाल्नको लागि पहिलाभन्दा लेस इनपुट लगाउनु पर्यो, अनि सेम अमाउन्ट अफ इनपुट यदि युज गर्यो भने त्यसले पहिलाभन्दा बढी आउटपुट दिन्छ। यो दुईवटा कन्डिसन भयो भने त्यो बेलामा हामीले के भन्छौँ त त्यसलाई टेक्नोलोजिकल एडभान्समेन्टको रूपमा डिफाइन गर्न सकिन्छ। अब यसको जस्ट अपोजिट है, टेक्नोलोजी इज सेट टु बी डिक्रिज भनेको टेक्नोलोजीमा कुनै डिफल्ट भयो, इरर भयो होइन भने त्यो बेलामा के हुन्छ होला त, वेन फर्म प्रोड्युस लेस आउटपुट द्याट दे डिड बिफोर विथ द सेम अमाउन्ट अफ इनपुट। अब आउटपुट नै घट्यो कि, इनपुट त पहिलाको जति नै हो, लेबर क्यापिटल ल्यान्ड हामीले पहिलाकै जति नै युज गरिरहेछौँ, तर पनि आउटपुट घटिरहेछ भने त्यो टेक्नोलोजिकल डिफल्टको रूपमा हामी डिफाइन गर्न सक्छौँ। यस अथवा चाहिँ अर्को के हुनसक्छ, वेन फर्म निड्स मोर इनपुट्स देन बिफोर टु प्रोड्युस द सेम अमाउन्ट अफ आउटपुट। अब पहिलाको जति नै आउटपुट गर्ने हो भने पहिलाको जति लेबर क्यापिटल ल्यान्ड लगाएर पुग्दैन, अब बढी चाहिने कन्डिसन भयो भने त्यो चाहिँ टेक्नोलोजिकल डिफल्ट इररको रूपमा हामी डिफाइन गर्न सक्छौँ। यसरी टेक्नोलोजी इम्प्रुभमेन्ट अथवा टेक्नोलोजिकल डिफल्ट भनेर यसरी यसले पनि लेभल अफ प्रोडक्सनलाई एफेक्ट गर्छ इनफ्याक्ट। अनि लेभल अफ प्रोडक्सन केलाई डिटर्माइन गर्छ त, लेभल अफ सप्लाई। यो हाम्रो के भयो, थर्ड पोइन्ट भयो। स्टेट अफ टेक्नोलोजी इम्प्रुभमेन्ट इम्प्रुभ भयो भने अभियसली प्रोडक्सन बढेर आउटपुट बढ्छ। यदि टेक्नोलोजिकल डिफल्ट इरर कुनै खालको भयो भने, टेक्नोलोजिकल ब्याकवर्डनेस रह्यो भने त्यो बेलामा हाम्रो आउटपुट बढ्न सक्दैन। यो कुरा भयो। अब अर्को नेक्स्ट हामी हेरौँ क्लाइमेट कन्डिसन होइन। क्लाइमेट दुईवटा कन्डिसन हुनसक्छ, एउटा फेभरेबल अर्को अनफेभरेबल। फेभरेबल भनेको प्रोडक्सनलाई हेल्प गर्ने खालको हो, अनफेभरेबल भनेको हाम्रो प्रोडक्सनलाई अब ह्याम्पर गर्ने खालको। त्यो दुईवटा खालको फेभरेबल अनफेभरेबल क्लाइमेट कन्डिसन हुनसक्छ। अब जस्तो यसमा फेभरेबल क्लाइमेट भयो भने अभियसली प्रोडक्सन लेभल इन्क्रिज हुन्छ। Favorable climates, that means production level increases and the quantity supply also increases, and vice versa, that means unfavorable condition, climate condition, that means production level decreases and the quantity supply decreases, especially in agricultural sector. हो, हामी एग्रिकल्चर प्रोडक्सनको कुरा गर्नुहुन्छ, एग्रिकल्चर मार्केटमा सप्लाईको कुरा गर्नुहुन्छ भने क्लाइमेटको त्यहाँ एकदमै धेरै रोल हुन्छ है।
हाम्रो जस्तो त मनसुन बेस्ड जुन एग्रिकल्चर सिस्टम छ त्यहाँ त झन् धेरै हुने भयो होइन। अब यसमा फर्दर हेरौँ, गुड वेदर इन्क्रिजेस द प्रोडक्सन स्पेसली इन एग्रिकल्चर सेक्टर एन्ड दिस रिजल्ट्स इन मोर सप्लाई एन्ड भाइस वर्सा। जति राम्रो क्लाइमेट भयो प्रोडक्सन लेभल बढ्छ होइन। अब जस्तो समयमै पानी पर्यो, समयमै त्यो अब घाम लाग्ने, तुसारो नपर्ने, हरेक खालको हुन्छ नि होइन क्लाइमेट। पानी पर्यो समयमै यस्तो खालको रह्यो भने कुनै अब बाली नाली राम्रो सप्रिन सक्छ, प्रोडक्सन बढ्न सक्छ, अनि मार्केटमा के हुन्छ त सप्लाई बढ्छ। अब यदि त्यसको जस्ट अपोजिट भयो भने हाम्रो सप्लाई घट्न सक्छ। अब नेक्स्ट अनदर वान पोइन्ट हियर, गभर्मेन्ट पोलिसी। गभर्मेन्ट पोलिसी पनि त्यही हो, फेभरेबल हुनसक्छ, अनफेभरेबल हुनसक्छ, अथवा चाहिँ सपोर्टिभ हुनसक्छ अथवा रेस्ट्रिक्टिभ हुनसक्छ। दुईवटा खालको पोलिसी हुनसक्छ। या चाहिँ एउटा सपोर्ट गर्ने खालको हुनसक्छ प्रोडक्सनलाई, अर्को प्रोडक्सनलाई डाउन साइज गर्ने खालको हुनसक्छ, रेस्ट्रिक्ट गर्ने, कन्ट्रोल गर्ने, कन्ट्र्याक्ट गर्ने, त्यस्तो खालको हुनसक्छ। सो त्यो दुईवटा कन्डिसनमा हाम्रो प्रोडक्सन लेभल एफेक्ट हुन्छ। प्रोडक्सन एफेक्ट भयो भने बित्तिकै के त सप्लाई पनि एफेक्टेड हुन्छ। यसमा हेरौँ, जस्तो पोलिसीमा अब एउटा ट्याक्सेसन पोलिसी भनौँ सपोज है। अब ट्याक्स र प्रोडक्सनलाई बेसिकल्ली इफेक्ट गर्ने भनेको गभर्मेन्टले इम्पोज गर्ने ट्याक्स एउटा, अर्को चाहिँ गभर्मेन्टले प्रोभाइड गर्ने सब्सिडी। गभर्मेन्टले के गर्न सक्छ त, कुनै कम्पनी फ्याक्ट्रीलाई प्रमोट गर्ने हो भने उसले के गर्न सक्छ, सब्सिडीहरू प्रोभाइड गरेर पनि कम्पनीलाई रन गरिरहेको हुनसक्छ। लोनहरू दिएर, सब्सिडाइज लोन दिएर होइन, ग्रान्ट्स सब्सिडीहरू प्रोभाइड गरेर पनि रन गरिरहेको हुनसक्छ। अब कुनै कम्पनीको प्रोडक्सनलाई रेस्ट्रिक्ट गर्ने हो अथवा प्रोडक्सनलाई मिनिमाइज गर्ने हो भने गभर्मेन्टले हेभी भन्दा हेभी ट्याक्स लगाउन सक्छ। सो दुईवटा कुरा, एउटा इन्करेज गर्ने हो भने सब्सिडी प्रोभाइड गर्छ, डिस्करेज गर्ने हो भने गभर्मेन्टले के गर्छ, ट्याक्स इन्क्रिज गर्न सक्छ। अब सपोज गभर्मेन्टले ट्याक्स लेभल इन्क्रिज गरिदियो भने अभियसली जुन कस्ट अफ प्रोडक्सन हो त्यो हाई हुन्छ। अब भएको पैसा जति त गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्ने भएपछि अब पहिलाको जुन इन्भेस्टमेन्ट अमाउन्ट छ त्यसले पहिलाको जति प्रोडक्सन गर्न सकिन्छ त, अभियसली सकिन्न। किनभने ट्याक्सकै रूपमा गभर्मेन्टलाई बढी पैसा दियो भने त त्यो ट्याक्स तिर्ने पैसाले त प्रोडक्सन बढ्थ्यो होला नि, तर त्यो पैसा गभर्मेन्टलाई तिरिसकेपछि त अब उसँग थोरै पैसा बाँकी रहन्छ, त्यसबाट पहिलाको जति प्रोडक्सन हुँदैन, प्रोडक्सन के हुन्छ, घट्छ। प्रोडक्सन घट्यो भने अभियसली क्वान्टिटी सप्लाई घट्छ। अब यसको जस्ट अपोजिट, ट्याक्स घट्यो भने गभर्मेन्टलाई तिर्नुपर्ने पहिला पहिला लाखौँ ट्याक्स तिर्नु पर्थ्यो, अहिले गभर्मेन्टले ट्याक्स छुट दिएको छ भने त्यो ट्याक्स तिर्ने पैसाले पनि प्रोडक्सन गर्न सकिन्छ, प्रोडक्सनमा लगाउन सकिन्छ। अनि के हुन्छ त, प्रोडक्सन लेभल इन्क्रिज हुन्छ र क्वान्टिटी सप्लाई पनि इन्क्रिज हुन्छ। अब यसमा जस्तो गभर्मेन्टले ट्याक्स किन लगाउँछ, के को लागि लगाउँछ त भन्दाखेरि प्रोडक्सन सिस्टममा एउटा त पोल्युसन कन्ट्रोल गर्नको लागि, कन्जम्सन कन्ट्रोल गर्नको लागि। कुनै हार्मफुल कमोडिटीहरू छ भने त्यसको कन्जम्सन लेभल घटाउनको लागि, कन्ट्रोल गर्नको लागि गभर्मेन्टले ट्याक्स लगाएको हुनसक्छ होइन, ट्याक्स इन्क्रिज गरेको हुनसक्छ। अथवा कुनै चाहिँ प्रोडक्सनले पोल्युसन गरिरहेको हुनसक्छ। अब पोल्युसन यो जुन फ्याक्ट्रीहरूबाट पोल्युसन भइरहेको छ त्यो फ्याक्ट्रीहरूले त्यसको कम्पेन्सेसनको रूपमा इन्भाइरोमेन्टल ट्याक्सको रूपमा अहिले लाउने गरिन्छ होइन। त्यो खालको ट्याक्स लगाएर त्यो कन्ट्रोल गर्ने, त्यो उठाएको ट्याक्सले इन्भाइरोमेन्टमा अब ब्यालेन्स गर्नको लागि अथवा चाहिँ इन्भाइरोमेन्ट डिग्रेड नहुन दिनको लागि गभर्मेन्टले खर्च गर्नको लागि ट्याक्स लगाउने। सो यहाँ जुन ट्याक्स लगाइन्छ ट्याक्सले अभियसली प्रोडक्सन लेभललाई इफेक्ट पार्छ र त्यसले सप्लाईलाई एफेक्ट गर्छ भन्ने हो यो भयो। अब अर्को सब्सिडीको अघिदेखि कुरा गरिसकेँ, त्यही हो, सब्सिडीहरू प्रोभाइड भयो, ग्रान्ट्स होइन, अनुदान सहयोग रकमहरू पाइयो होइन, छुटहरू पाइयो भने त्यो बेलामा प्रोडक्सन बढ्छ। प्रोडक्सन बढ्यो भने सप्लाई पनि बढ्छ। अब जस्ट अपोजिट, सब्सिडी घटाइयो भने प्रोडक्सन घट्छ, प्रोडक्सन घट्यो भने सप्लाई घट्छ। यो कुरा टु इन्करेज प्रोडक्सन, यसले चाहिँ प्रोडक्सनलाई इन्करेज गर्नको लागि सब्सिडीहरू प्रोभाइड गर्छ। यदि धेरै दियो भने
प्रोडक्सन बढ सप्लाई पनि बढ्छ, थोरै दियो भने प्रोडक्सन घटेर सप्लाई पनि घट्न सक्छ। अब नेपालको सेक्टरमा अहिले के छ त, सब्सिडाइज सेक्टरहरू कुन छ? एउटा टुरिज्म सेक्टर हो, अर्को भनेको हाइड्रो इलेक्ट्रिसिटी सेक्टर हो, अर्को भनेको एग्रिकल्चरल सेक्टर हो। यो चाहिँ प्रायोरिटी सेक्टरहरूको रूपमा गभर्मेन्टले राखेको छ। अब त्यो सेक्टरको प्रोडक्सन बढाउनको लागि गुड्स अथवा सर्भिसेस जुन पनि हुनसक्छ अथवा कमोडिटी जुन प्रड्युस हुन्छ त्यो सेक्टरबाट, त्यो प्रोडक्सन लेभललाई इन्क्रिज गर्नको लागि, इम्प्रुभ गर्नको लागि गभर्मेन्टले सब्सिडीहरू प्रोभाइड गरेको छ एग्रिकल्चरमा, हाइड्रो इलेक्ट्रिसिटीमा र टुरिज्ममा। तर अब अहिले यो हाम्रो गभर्मेन्ट पोलिसी नै त्यही हो, तर अहिले समय चाहिँ अब हाम्रो फेभरेबल नभएकोले अब त्यो अलिकति सुस्त भएको एउटा कन्डिसन छ। नभए तपाईँको हाइड्रो इलेक्ट्रिसिटी र यसैलाई नै प्रमोट गर्ने भनेर विगत केही वर्षदेखि गभर्मेन्टले त्यही हिसाबले चलिरहेको अहिले नेपालको कन्डिसन छ। त्यसैले गभर्मेन्ट पोलिसी के छ, कस्तो छ, त्यसले पनि प्रोडक्सन लेभललाई इफेक्ट पार्छ अनि अल्टिमेटली प्रोडक्सन अमाउन्टले नै क्वान्टिटी सप्लाई कति हुन्छ मार्केटमा भन्ने कुरालाई डिटरमाइन गर्ने। सो यसलाई पनि हामीले डिटर्मिनान्ट्स अफ सप्लाईको रूपमा डिफाइन गर्न सक्छौँ। Now next another one here, number of sellers. Number of seller बढी भयो भने के हुन्छ होला त? Simply if the number of seller increases, the production level increases and also the supply. Number of seller increase भयो भने क्वान्टिटी सप्लाई पनि इन्क्रिज हुन्छ, नम्बर अफ सेलर डिक्लाइन भयो भने क्वान्टिटी सप्लाई पनि डिक्लाइन हुन्छ। सो हियर although not a determinant of individual firm supply, the number of sellers in a market is clearly an important factor in calculating market supply. होला प्रि मार्केट सप्लाईको जुन कुरा गरिरहेको छौँ नि हामीले टोटल एग्रिगेट सप्लाईको, त्यसमा एउटा इन्डिभिजुअल फर्मले त्यस्तो धेरै एफेक्ट नगर्ला, तर अब नम्बर अफ सेलर्सले चाहिँ मार्केट सप्लाईलाई त्यसले इम्पोर्टेन्ट रोल प्ले गर्न सक्छ। So not surprisingly, market supply increases when the number of seller increases, and the market supply decreases when the number of seller decreases. अब अर्को नेक्स्ट अर्को पोइन्ट छ एक्सपेक्टेड फ्युचर प्राइस बाई द सेलर है। जुन सेलर छ, सप्लायर छ, त्यसले पनि त एक्सपेक्ट गर्न सक्छ नि भोलि मार्केटमा कमोडिटीको प्राइस बढ्छ कि घट्छ। त्यो बायर अथवा सेलरले एक्सपेक्ट गर्न थाल्यो भने पनि त्यसले त्यो एक्सपेक्टेसनले गर्दा पनि के हुनसक्छ त, सप्लाईमा इफेक्ट पर्न सक्छ। जस्तो एक्सपेक्टेड फ्युचर प्राइस इएफपी भनेको एक्सपेक्टेड फ्युचर प्राइस, उसले के गर्छ, प्राइस इन्क्रिज हुन्छ जस्तो लाग्यो भने त्यो बेलामा उसले क्वान्टिटी सप्लाईलाई के गर्छ, रिड्युस गर्छ अभियसली होइन। भोलि चाहिँ मूल्य बढ्छ जस्तो लाग्यो होइन, कुनै पनि प्रोड्युसरलाई, सप्लायरलाई भोलि मूल्य बढ्छ, आजभन्दा भोलि मूल्य बढ्छ, पर्सि फेरि मूल्य बढ्छ भने आजै बेच्छौँ त हामी? अभियसली बेच्दैनौँ। भोलि मूल्य बढ्यो भने त्यो बढेको मूल्यमा हामी बेचिदियो। अब यसमा दुईवटा कुरा भयो, एउटा चाहिँ हाई हुने एक्सपेक्टेसन, अर्को चाहिँ रिड्युस हुने अथवा लो हुने एक्सपेक्टेसन। प्राइस बढ्ने जस्तो लाग्यो भने अब भोलि बढ्यो भने आज किन बेच्ने त होइन। अब भोलि महँगोमा बेच्नु पाइयो भने आज बेच्दैन, त्यसले क्वान्टिटी सप्लाई घट्न सक्छ। तर भोलि घट्छ जस्तो लाग्यो, भोलि पर्सि घट्छ जस्तो लाग्यो भने के हुन्छ, क्वान्टिटी सप्लाई आजै बिक्री गर्ने, बरु किन भोलि चाहिँ घट्यो भने दाम कम पाइन्छ, आज बिक्री गरेर राम्रो मूल्य पाइन्छ भनेर आजै बिक्री गर्ने, त्यस्तो खालको हुन्छ। अब यसमा हेरौँ, इफ द प्रड्युसर एक्सपेक्ट प्राइस अफ द कमोडिटी टु राइज इन नियर फ्युचर, करेन्ट सप्लाई अफ द कमोडिटी विल रिड्युस होइन। On the contrary, if fall in price is expected, current supply will decrease. त्यसको जस्ट अपोजिट, भोलि बढ्छ जस्तो लाग्यो, आज सप्लाई घट्छ, भोलि प्राइस घट्छ जस्तो लाग्यो भने आजै तुरुन्तै सप्लाई बढ्छ, यस्तो खालको रिलेसनसिप रहन्छ। सो यसले पनि फ्युचर यो प्रोड्युसरको अथवा सेलरको, सप्लायरको एक्सपेक्टेसनले पनि सप्लाईलाई डिटरमाइन गर्छ। सो यसलाई पनि हामीले डिटर्मिनेन्ट्स अफ सप्लाईको रूपमा डिफाइन गर्न सक्छौँ। नाउ नेक्स्ट अनदर वान, गोल अफ द फर्म, that is to maximize profit. Profit maximization is the major objective of any farm producer or the seller.
होइन किन मान्छेले इन्भेस्टमेन्ट गर्छ, किन चाहिँ उनीहरूले रिस्क लिन्छ, किन आफ्नो टाइम त्यसमा अ, लगाउँछ भन्दाखेरि त्यही प्रफिट अर्न गर्नलाई नै हो नि. सो प्रफिट म्याक्सिमाइजेसन इज द मेजर अब्जेक्टिभ अफ द सप्लायर अर द प्रड्युसर अर द सेलर. सो अब यो अब्जेक्टिभबाट होइन के खालको दुई तिनवटा अरू पनि रहन्छ यसमा. जस्तो प्रफिट म्याक्सिमाइजेसन इज द मेजर अब्जेक्टिभ. इन द्याट केस क्वान्टिटी सप्लाई विल इन्क्रिज विथ हाई प्राइस. हो सकेसम्म के हुन्छ त यहाँ प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ हो सबैको होइन. अब यहाँ त्यो कन्डिसन भयो भने उसले सकेसम्म क्वान्टिटी सप्लाईलाई बेच्नु धेरै बिक्री गर्न खोज्छ विथ हाई प्राइस. किनभने जति महँगोमा बेच्न सक्यो त्यति धेरै चाहिँ प्रफिट हुन सक्ने चान्सेस रहन्छ एउटा. अर्को चाहिँ धेरै प्रफिट मलाई चाहिएको छैन तर मसँग भएको गुड्स एन्ड सर्भिसेस मार्केटमा धेरै सेल गर्नुपर्नेछ भने उसले के गर्छ, यो सेल्स म्याक्सिमाइजेसनको कन्डिसन हो. इन द यो सेल्स म्याक्सिमाइजेसन कन्डिसनमा उसले के गर्छ त क्वान्टिटी सप्लाईलाई बढाउँछ तर विथ कन्सट्यान्ट प्राइस. हो अब्जेक्टिभ त यहाँबाट पनि हाम्रो नि थियो नि त, प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभलाई नै उसले टार्गेट गरेको. तर उसले प्राइस इन्क्रिज गरेर यो प्रफिट म्याक्सिमाइज गर्ने उसको अब्जेक्टिभ होइन कि सेल म्याक्सिमाइज गरेर सेल इन्क्रिज गरेर यो चाहिँ प्रफिट म्याक्सिमाइजेसन गर्ने उसको अब्जेक्टिभ पनि रहन सक्छ. सो दुईवटा प्राइस हाइक गर्ने, प्राइस इन्क्रिज गर्ने अथवा सेल इन्क्रिज गर्ने कुन चाहिँ गोल लिएर उसले कुन चाहिँ वेबाट उसले आफ्नो टार्गेट अथवा अब्जेक्टिभ फुलफिल गर्ने त्यसमा हाम्रो सप्लाई बढ्ने कि नबढ्ने भन्ने कुरा डिटरमाइन हुन्छ. यदि प्रफिट म्याक्सिमाइजेसन मात्रै टार्गेट राखेको छ भने उसले के गर्न सक्छ त थोरै सप्लाई गरेर अथवा सप्लाई धेरै नगर्न सकेर पनि उसले हाई प्राइस चार्ज गरेर पनि आफ्नो प्रफिटलाई म्याक्सिमाइज गर्न सक्छ एउटा. अर्को चाहिँ के गर्न सक्छ त उसले बरु प्रफिट थोरै खायो भने पनि अथवा चाहिँ धेरै कन्सट्यान्ट प्राइसमा अथवा प्राइस लेभल नबढाइकन पनि उसले के गर्न सक्छ त सेल्सलाई मात्रै म्याक्सिमाइज गर्ने उसको टार्गेट हुनसक्छ यो खालको. So if goal of the firm is to maximize profit, a commodity will be offered at a higher price. हो त्यो बेलामा उसले अब यो कन्डिसन के अरे मोनोपोली सिचुएसन हुनु पर्यो, फर्मको मार्केटमा अलिकति प्रभाव रहेको कन्डिसन हुनु पर्यो होइन, मार्केटको प्राइसलाई कन्ट्रोल गर्न सक्ने हो, त्यसको क्वान्टिटी सप्लाईलाई अथवा मार्केटको डिमान्ड सप्लाईलाई उसले कन्ट्रोल गर्न सक्ने त्यो खालको सिचुएसन भयो भने अनि त्यो बेलामा उसले आफै प्राइस डिटरमाइन गर्न सक्छ. सिम्पली भन्दाखेरि मोनोपोली सिचुएसन रहनु पर्यो, त्यो बेलामा उसले यो डिसिजनहरू लिन सक्छ होइन. अब हाई प्राइस चार्ज गर्न सक्ने भयो. अन द अदर ह्यान्ड इफ गोल अफ द फर्म इज टु म्याक्सिमाइज सेल्स मोर विल बी सप्लाइड इभन एट द सेम प्राइस. ठिक छ, यो भयो गोल अफ द फर्म. नाउ नेक्स्ट अनदर वान हियर प्राइस अफ अदर कमोडिटी. द्याट मिन्स अदर सब्स्टिट्युटेबल कमोडिटी हुन सक्छ, त्यसले पनि क्वान्टिटी सप्लाईलाई डिटरमाइन गर्छ. अब कसरी डिटरमाइन हुन्छ होला त, जस्तो यहाँ के भन्छ अपोजिट रिलेसनसिप हुन्छ भनेको छ. कुनै एउटा कमोडिटीको प्राइस लेभल इन्क्रिज भयो भने अर्को कमोडिटीको क्वान्टिटी सप्लाई फल हुनसक्छ, अथवा कुनै एउटा कमोडिटीको प्राइस लेभल घट्यो भने अर्को कमोडिटीको क्वान्टिटी सप्लाई के हुनसक्छ राइज हुनसक्छ अथवा इन्क्रिज हुनसक्छ भनेको छ. यहाँ अपोजिट रिलेसन है, एउटा कमोडिटीको प्राइस अर्को कमोडिटीको सप्लाई. यहाँ एउटा इक्जाम्पल पनि छ, द सप्लाई अफ ए पर्टिकुलर कमोडिटी इज इन्भर्सली रिलेटेड उल्टो with the price of other commodities. Yeah, for example, a rise in the price of rice will fall the supply of wheat भन्छ. जस्तो मार्केटमा राइसको प्राइस लेभल बढिरहेको छ है, धान चामलको मूल्य बढिरहेछ भने त्यो बेलामा गहुँको सप्लाई कम हुन्छ. किन कम हुन्छ होला त, किन भन्दाखेरि दिस इज ड्यू टु द फ्याक्ट द्याट राइज इन द प्राइस अफ राइस विल इन्करेज प्रड्युसर टु प्रड्युस मोर अफ द्याट राइस. होइन जति त्यो धान चामलको मूल्य बढ्छ, राइसको मूल्य बढ्छ, प्रड्युसरहरू त अब राइस नै प्रड्युस गर्ने भयो नि, महँगोमा बिक्री गर्न पाइन्छ भने त्यो महँगो आइटमको बिक्री गर्ने भयो. अब विटको प्राइस बढेकै छैन, विटको कन्सट्यान्ट छ भने विटको प्रोडक्सन अब विट प्रड्युस गर्ने ठाउँमा पनि अब राइसलाई प्रड्युस गर्ने त्यो खालको हुनसक्छ. अब यो अरू एग्रिकल्चरल प्रोडक्सन भनौँ सेम सिजन एउटै सिजनमा दुईवटा लगाउन मिल्ने, जस्तो
अब गहुँ लगाउने कि तोरी लगाउने त होइन गहुँ लगायो भने बढी फाइदा हुन्छ अथवा तोरी लगायो भने बढी फाइदा हुन्छ कुन चाहिँ महँगोमा बिक्री हुन्छ मार्केटमा कुन धेरै प्रोडक्सन हुन्छ त्यो कुरा हेरिन्छ नि त्यसैले कुन बढी प्रड्युस हुन्छ कुन सप्लाई हुन्छ भन्ने कुरा त्यो कमोडिटीको प्राइसले आफ्नो मात्र नभएर अर्को कमोडिटीको प्राइसले पनि त्यसलाई त्यसको सप्लाईलाई एफेक्ट गरिरहेको हुन्छ अब जस्तो तोरीको सप्लाई बढ्छ कि घट्छ भन्ने कुरा गहुँको मूल्यमा पनि निर्भर हुन्छ गहुँको मूल्य घट्यो भने अभियसली तोरीको प्रोडक्सन लेभल बढेर मार्केटमा सप्लाई बढ्छ यदि चाहिँ गहुँको मूल्य धेरै भयो बढ्यो भने त्यो बेलामा मान्छेहरू अब तोरी लगाउन छोडेर गहुँ नै लगाउँछ त्यो बेलामा तोरीको प्रोडक्सन घट्छ र मार्केटमा सप्लाई घट्छ यस्तो खालको प्राइस अफ अदर कमोडिटीले पनि सप्लाईलाई एफेक्ट गर्यो बुझ्नुभयो नि है यो प्राइस अफ अदर कमोडिटी नाउ नेक्स्ट यसमा अर्को छ एउटा लास्ट development of infrastructure. Infrastructural development also affects the level of supply. हो किनभने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले प्रोडक्सनलाई इफेक्ट पारेर आएको हुनसक्छ होइन मान्छेहरू धेरै प्रोडक्सन गर्ने कि नगर्ने इन्फ्रास्ट्रक्चरले पनि डिटरमाइन गर्छ सिम्पली यो इन्फ्रास्ट्रक्चरमा अब ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो भने क्वान्टिटी सप्लाई बढ्न सक्छ अनि अदरवाइज यो घट्न सक्छ एक क्वान्टिटी सप्लाई अब एक्स अथवा वाइजे जुन कमोडिटी भयो भने तिनीहरूको सप्लाई बढ्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले गर्दा एन्ड भाइस वर्सा भन्छ त्यसको जस्ट अपोजिट जस्तो द सप्लाई अफ द commodity depends on available facilities of infrastructure such as transport and communication, electricity. Oh, producer can supply more quantity of the product with the proper development of such infrastructure and vice versa. होइन प्रड्युसरले धेरै सप्लाई गर्न सक्छ कुन बेलामा धेरै सप्लाई गर्छ त भन्दाखेरि अब जुन बेलामा इन्फ्रास्ट्रक्चरको प्रोपर डेभलपमेन्ट भएको हुनसक्छ होइन ट्रान्सपोर्ट कम्युनिकेसन छ त्यो बेलामा धेरै प्रोडक्सन गरेर मार्केटमा इजिली सप्लाई गर्ने कन्डिसन हुनसक्छ अनि त्यो खालको हुने भयो अदरवाइज फर इक्जाम्पल प्रोडक्सन अफ एप्पल इन जुम्ला एन्ड दियर सप्लाई इन द मार्केट्स मे डिपेन्ड अन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट किन चाहिँ हाम्रो जुम्लाको स्याउ काठमाडौँ आइपुग्दैन किन काठमाडौँमा चाहिँ चाइनाको स्याउ आउँछ अथवा चाहिँ किन चाहिँ तपाईँको अरू पहाडी बेल्टको बर्दियाको प्याज किन यहाँ काठमाडौँ आउँदैन किन चाहिँ सिधै चाइनाको प्याज नेपाल अहिले काठमाडौँ बिक्री भइरहेको छ किन भन्दाखेरि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले गर्दा होइन अब नेपालभित्रैको पनि प्रोडक्सन लेभल इन्क्रिज हुनको लागि सप्लाई इन्क्रिज हुनको लागि इन्फ्रास्ट्रक्चरको पनि रोल हुन्छ होइन त्यहाँको मान्छेले धेरै प्रोडक्सन गरेर के गर्ने त जस्तो जुम्लामा एप्पल प्रोडक्सन हुन्छ त्यहाँ अझै प्रोडक्सन गर्ने सम्भावना छ तर त्यो मार्केटसम्म त आइपुग्नको लागि इन्फ्रास्ट्रक्चर त चाहियो नि त होइन प्रोडक्सन बढ्नको लागि मार्केटमा सप्लाई बढ्नको लागि इन्फ्रास्ट्रक्चरको पनि रोल हुन्छ सो इन्फ्रास्ट्रक्चरले पनि मार्केट सप्लाईलाई एफेक्ट गरेर आएको हुन्छ त्यसैले हामीले यसलाई के त डिटर्मिनान्ट्स अफ सप्लाईको रूपमा डिफाइन गर्छौँ ल यो चाहिँ हाम्रो डिटर्मिनान्ट्स अफ सप्लाई भयो